Hello and good morning everyone. आज हामी ताजमहलको बेन लेमेन माउन्टेनको यात्रामा जाँदैछौँ. अहिले बिहानको 8 बजेको छ. अहिले हामी होबर्टमा छौँ. होबर्टबाट करिब 3 घन्टाको यात्रामा हामी बेन लेमेन पुग्दैछौँ. 211 किलोमिटरको यात्रा पार गर्नुपर्ने छ. हामी एराउन्ड एप्रोक्सिमेटली 3 आवरको ड्राइभ छ. आजको यात्रा एकदम रमाइलो हुनेवाला छ. हामी बेन लेमेनको एक्सप्लोर गर्नेछौँ. यात्रामा हामीसँगै रहनुहोला. कालो लाग्यो. कति रोड छ कालो रहेछ. यहाँबाट बेन लेमेनको टपमा हामी हामी यो लुकआउटमा आइपुगेको छौँ. अब यहाँबाट कस्तो देखिन्छ तलको बाटो हेरौँ. यसको बारेमा यहाँ डिटेल दिएको छ. अब यहाँबाट हामी फेरि ब्याक बेन लेमेनको माथि आइपुग्यौँ. पब्लिक सेक्टर ट्वाइले भिलेज रोड समिट वोकिङ ट्र्याक यता छ. स्नोफिल्ड रहेछ. भिलेजहरू पनि रहेछ. सानो सानो लजहरू होला यो बस्नको लागि. स्नो स्पोर्ट अझै माथि बेन लेमेन स्की लिफ्ट माथि स्की पोर्टल माथि देखाइरहेछ. तर
अहिले चाहिँ यो अपरेको छ। नर्मल्ली स्नो परेको बेला हिउँ परेको बेला सबैतिर यहाँ स्की खेल्ने हुन्छ, तर हिउँ नपरेको हुनाले केही छैन। हिउँ परेको बेला चाहिँ मेसिनले हिउँलाई उतातिर यतातिर सबै परपरसम्म परेको बेला स्की खेल्ने ठाउँ यही हो। हिउँ परेको हुनाले सिजन अफ भएको हुनाले छैन। यो केबल कारबाट माथि लान्छ अनि झर्छ। अहिले चाहिँ हिउँ नभएको हुनाले उजाड देखिन्छ, सायद हिउँ भएको बेला रमाइलो देखिन्छ होला। अहिलेको लागि चाहिँ यति नै बेन्लमेन।